गुड मर्निङ एभ्रिवान। हाम्रो नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ र मेरो तर्फबाट नमस्ते। र मैले चाहिँ प्रिभियस च्याप्टर युनिट 1, 2, 3, 4 सबै डिस्कस गरिसकेको छु र आज हामी युनिट 5 तर्फ लागौँ। एडोलेसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ बारे आज हामी थोरै डिस्कस गरौँ। एडोलेसेन्ट सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ बारे सबैभन्दा पहिला च्याप्टर सुरु गर्नुभन्दा पहिला हामी एडोलेसेन्ट भनेको के हो भन्ने कुरा जान्नु जरुरी छ। र एडोलेसेन्ट भनेको चाहिँ यस्तो एज हो हैन, यस्तो एज हो, यो चाहिँ एज बिट्विन 10 to 19 इयर्सको हुन्छ। 10 to 19 इयर्सको एजलाई चाहिँ हामीले एडोलेसेन्ट भन्ने गरिन्छ। त्यस्तै गरी फर्स्टमा छ रिप्रोडक्टिभ ए रेस्पोन्सिबिलिटी अफ एडोलेसेन्ट। र हजुरहरूलाई थाहै छ एडोलेसेन्ट भनेको एज बिट्विन 10 to 19 इयर्सलाई चाहिँ हामीले एडोलेसेन्ट भनिन्छ। फर्स्टमा चाहिँ के छ, according to WHO World Health Organization, the persons belonging to the age between 10 to 19 years are adolescent. According to WHO ले चाहिँ भनेको छ the person who are belonging to the age between 10 to 19 years लाई चाहिँ adolescent भनिन्छ। In this span, rapid changes in physical, mental, emotional and social aspect take place. र यो एजमा चाहिँ हाम्रो फिजिकल, मेन्टल, इमोसनल एन्ड सोसल एस्पेक्टहरू सबै चिज चेन्ज हुँदै जान्छ। दिस इज द फाउन्डेसन स्टेज फर एडल्टहुड। एडल्टहुडको लागि चाहिँ फाउन्डेसन स्टेज हो। द डेभलपमेन्ट्स इन दिस स्टेज क्यान बी टेकन एज द बेसिस फर प्रिडिक्सन अफ पर्सनालिटी अफ एन इन्डिभिजुअल इन द फ्युचर। देयरफोर it is a very important stage in life. In this stage, a person is to be responsible for his or her own family, society, and the nation, along with his or her personal responsibility. र यो एडोलेसेन्टको जुन एज छ हाम्रो एज 10 to 15 इयर्समा चाहिँ भेरियस टाइप अफ चेन्जेसहरू आउँछ, जस्तै कि फिजिकल, मेन्टल, सोसल एस्पेक्टहरू जस्तो चेन्जेसहरू हामीमा देखा पर्छ। र यो एजमा चाहिँ इन्डिभिजुअलले चाहिँ आफ्नो फ्युचरको बारेमा चाहिँ प्रिडिक्सन गर्न थाल्छ। प्रिडिक्सन अफ पर्सनालिटी अफ एन इन्डिभिजुअल इन द फ्युचरको बारेमा। र यो स्टेज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट स्टेज हो हाम्रो लाइफको। र यो स्टेजमा हामीले राइट एन्ड रङ डिसिजन जान्नुपर्ने जरुरी हुन्छ। र यो स्टेजमा एउटा पर्सन चाहिँ धेरै रेस्पोन्सिबल हुन्छ टु हिज अर हर ओन फ्यामिली मेम्बर्स, सोसाइटीको प्रति र नेसनको प्रति। र उसको आफ्नो पनि पर्सनल रेस्पोन्सिबिलिटी पनि धेरै बढ्छ। त्यस्तै गरी फर्स्ट पोइन्ट छ पर्सनल रेस्पोन्सिबिलिटी। फर्स्टमा चाहिँ के छ, वर्किङ हार्ड इन स्टडी अर लर्निङ, टेकिङ केयर अफ सेल्फ हेल्थ एन्ड हाइजिन, एभोइडिङ एडिक्सन एन्ड इङ्गेजिङ वान सेल्फ इन क्रिएटिभ एक्टिभिटिज, following guidance and advice of parents or guardian while carrying out any new tasks. र फर्स्ट पोइन्ट छ पर्सनल रेस्पोन्सिबिलिटीको चाहिँ वर्किङ हार्ड गर्नुपर्छ इन स्टडी र लर्निङमा, टेकिङ केयर अफ सेल्फ हाइजिन र हेल्थ, हामीले आफ्नो हेल्थ र हाइजिनको केयर गर्नुपर्छ। तेस्रो पोइन्टमा छ एभोइडिङ एडिक्सनहरूलाई चाहिँ एभोइड गरेर र हामी चाहिँ इङ्गेज एउटा क्रिएटिभ एक्टिभिटिजमा इङ्गेज हुनुपर्छ। र प्यारेन्ट्सहरूले चाहिँ फलोइङ गाइडेन्स गर्नुपर्छ यो एजमा चाहिँ। त्यस्तै गरी छ फ्यामिली रेस्पोन्सिबिलिटी, क्यारिङ आउट टास्क फलोइङ द एडभाइस एन्ड गाइडेन्स अफ द फ्यामिली, टेकिङ केयर अफ हेल्थ अफ द फ्यामिली मेम्बर्स एन्ड क्रिएटिङ पिसफुल एन्ड कोअपरेटिभ फ्यामिली इन्भाइरोमेन्ट, इन्करेजिङ फर हेल्थ, फ्यामिली हेल्थ and discouraging superstition, assisting the parents in their household and professional activities, respecting elders and extending love to the younger,
मेकिङ यर प्यारेन्ट्स फिल प्राउड। र यो स्टेजमा चाहिँ के गर्नुपर्छ, क्यारिङ आउट द टास्क फलोइङ द एडभाइस अफ द फ्यामिलीहरूको एडभाइसहरू मान्न जरुरी हुन्छ। टेकिङ केयर अफ हेल्थ अफ द फ्यामिली मेम्बर एन्ड क्रिएटिङ पिसफुल इन्भाइरोमेन्टहरू क्रिएट गर्नुपर्छ र हामीले फ्यामिली मेम्बरको हेल्थहरूलाई केयर गर्नुपर्छ। त्यस्तै छ इन्करेजिङ फर हेल्दी फ्यामिली हेल्थ एन्ड डिस्करेजिङ सुपरस्टिसन। हामीले चाहिँ फ्यामिलीमा चाहिँ राम्रो इन्करेज गर्नुपर्छ हेल्दी फ्यामिलीको लागि र सुपरस्टिसनहरूलाई चाहिँ डिस्करेजिङ गर्नुपर्छ। त्यस्तै गरेको छ एसिस्टिङ द प्यारेन्ट्स इन देयर हाउस होल्ड एन्ड प्रोफेसनल एक्टिभिटिजहरूमा चाहिँ एसिस्ट गराउनुपर्छ। रेस्पेक्टिङ एल्डर्सहरूलाई चाहिँ रेस्पेक्ट गर्ने र एक्सटेन्डिङ लभ टु द यङ्गर्सहरूलाई चाहिँ लभ गर्नको लागि एक्सटेन्ड गर्नुपर्छ। एन्ड मेकिङ यर प्यारेन्ट्स फिल प्राउड अफ यु। र हामीले आफ्नो प्यारेन्ट्सलाई प्राउड फिल गराउनुपर्छ। त्यस्तै गरी छ रेस्पोन्सिबिलिटी टुवार्ड्स द सोसाइटी एन्ड द नेसन। र यो एजमा वा द पर्सनको जुन एज छ 10 to 19 इयर्समा, यतिखेर चाहिँ एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ टुवार्ड सोसाइटी र नेसनप्रति। एडप्टिङ हेल्दी बिहेभियर एन्ड एसिस्टिङ अदर्स टु डु सो। रेस्पेक्टिङ द सोसल नर्म्स एन्ड भ्याल्युज। पार्टिसिपेटिङ इन द सोसल एन्ड कल्चरल एक्टिभिटिज। रेजिङ अवेरनेस अगेन्स्ट सुपरस्टिसन that are rampant in the society, playing leadership role to discourage social evils, contributing to the formation of a healthy and peaceful society, participating voluntarily in social services, forming basis for the nation to be proud of you. फर्स्ट पोइन्ट छ हामीले चाहिँ एडप्ट गर्नुपर्छ हेल्दी बिहेभियरहरूलाई एडप्ट गर्नुपर्छ र हामीले नर्म्स एन्ड भ्याल्युजहरूलाई रेस्पेक्ट गर्नुपर्छ। त्यसपछि हामी चाहिँ सोसल एन्ड कल्चरल एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्नुपर्छ। अनि हामीले सुपरस्टिसनप्रति अवेरनेसहरू रेज गर्नुपर्छ र लिडरसिप रोलहरू प्ले गर्नुपर्छ सोसाइटी र नेसनमा र सोसल इभिल्सहरूलाई डिस्करेजिङ गर्नुपर्छ, हटाउनुपर्छ। कन्ट्रिब्युटिङ टु द फर्मेसन अफ अ हेल्दी एन्ड पिसफुल सोसाइटीलाई चाहिँ कन्ट्रिब्युट गरेर फर्मेसन गर्नुपर्छ। पार्टिसिपेटिङ भलन्टियरली इन सोसल सर्भिसहरूमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ। फर्मिङ बेसिस फर द नेसन टु बी प्राउड अफ यु। लास्टमा चाहिँ हामीले आफ्नो नेसनप्रति चाहिँ यस्तो बिहेभ देखाइदिने कि हाम्रो सोसाइटी र नेसनको मान्छेले चाहिँ हामीप्रति प्राउड फिल गरोस्। त्यस्तै गरी सेफ सेक्सुअल बिहेभियरतर्फ लागौँ। अब हजुरहरूलाई सबैलाई थाहै छ सेफ सेक्सुअल बिहेभियर भनेको के हो। हामी जहिले यो सेक्सुअलतर्फ जान्छौँ होइन, यो गर्दाखेरि चाहिँ यो टाइममा चाहिँ होइन हामीले चाहिँ सेफ सेक्सुअल बिहेभियर सेफ सेक्स गर्नुपर्छ। नभए हामीले धेरै रोगहरूसँग धेरै डिजिजसँग फ्रस्ट्रेसन भएर हामी यिनीहरूसँग लड्नुपर्छ होइन, लड्ने अवस्थामा पुगिसक्छौँ। त्यही भएर हामीले चाहिँ यो एजमा चाहिँ सेफ सेक्सुअल बिहेभियरबारे जानकारी लिन धेरै जरुरी छ। त्यस्तै गरी फर्स्टमा चाहिँ छ ड्युरिङ एडोलेसेन्स देयर इज ऱ्यापिड ग्रोथ अफ sex organ due to the secretion of various hormones. Naturally, the sex desire increases due to this hormone, but it is important to manage this desire. The desire and the activities related to sex are collectively called sexual behavior. If there is safe sexual behavior, the health and the social reputation will not be damaged. People who are unable to adopt safe sexual behavior become the victim of life-threatening diseases such as AIDS. Some of the people have died due to unsafe abortion and some others have been living in the prison because of violating the law. र यो भनेको चाहिँ के हो, हाम्रो यो एजमा एडोलेसेन्सको एजमा चाहिँ हाम्रो ऱ्यापिड ग्रोथ अफ सेन्स अर्गनहरू चाहिँ ग्रोथ हुन जान्छ। and in this stage secretion of various hormones take place and naturally the sex desire increase हुन थाल्छ due to this stage and हार्मोनहरू जेनेरेट हुन थाल्छ। but it is important to manage this desire र हामीले आफै
म्यानेज गर्नुपर्छ, हाम्रो डिजायरलाई कन्ट्रोल गर्नुपर्छ र द डिजायर एन्ड एक्टिभिटिज रिलेटेड टु सेक्स आर कलेक्टिभली कल सेक्सुअल बिहेभियर। सेक्सुअल बिहेभियर भनेकै के हो? हाम्रो डिजायर र एक्टिभिटिज रिलेटेड टु सेक्सलाई चाहिँ हामीले सेक्सुअल बिहेभियर भनिन्छ। अनि हामीले चाहिँ सेफ सेक्सुअल बिहेभियर गर्न एकदम जरुरी हुन्छ, नभए हाम्रो हेल्थलाई पनि धेरै ड्यामेज पुर्याउँछ र पिपुलहरूले चाहिँ अनेबल टु एडप्ट सेफ सेक्सुअल बिहेभियरहरू गरिरहेको हुन्छन् र उनीहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ डिजिजहरूसँग लड्नुपर्छ, सच एज एड्स एन्ड एचआइभी एड्स। हामीले प्रिभियस च्याप्टरमा एड्स एन्ड एचआइभी एड्सबारे डिस्कस गरिसकेका छौँ र यो यस्तो डिजिज हो जुन छिटो कुनै पनि पिपुललाई लागेपछि वा कुनै पनि पर्सनलाई लागेपछि ठिक हुँदैन। सम अफ द पिपुल ह्याभ डाई र यसले गरेर चाहिँ मान्छेहरू मृत्युको मुखमा पनि पुग्न सक्छ। त्यही भएर सेफ सेक्सुअल बिहेभियर गर्न एकदम जरुरी छ। त्यस्तै गरी हाम्रो मेजर्स फर सेफ सेक्सुअल बिहेभियरको मेजर्सहरू चाहिँ के हो? अनसेफ सेक्सुअल बिहेभियर मिन्स ह्याभिङ सेक्स विथ मोर देन वान प्रिमेच्योर सेक्स एन्ड द सेक्स ह्याभिङ विथाउट युजिङ कन्डम। होइन, हाम्रो अनसेफ सेक्सुअल बिहेभियर भनेकै के हो? सेक्स त गर्ने मोर देन वान पर्सनसँग, होइन, एउटा पर्सनसँग नगरिकन मोर देन वान पर्सनसँग गर्ने र विथाउट युजिङ एनी कन्डमहरू र वा केही पनि चिज, होइन, आर्टिफिसियल चिजहरू युज नगरिकन युज गर्यो भने चाहिँ यो चाहिँ अनसेफ सेक्सुअल बिहेभियर भनिन्छ यसलाई। होइन, मोर देन वान पर्सनसँग प्रिमेच्योर सेक्स एन्ड द सेक्स ह्याभिङ विथाउट युजिङ कन्डमलाई चाहिँ अनसेफ सेक्सुअल बिहेभियर भन्ने गरिन्छ। र मेजर्स फर सेफ सेक्सुअल बिहेभियरको चाहिँ मेजर्सहरू चाहिँ के हो? फर्स्टमा चाहिँ डेभलपिङ टोलरेन्स एन्ड म्युचुअल अन्डरस्ट्यान्डिङ, ह्याभिङ सेक्सुअल रिलेसन ओन्ली विथ द ट्रस्टेड सेक्स पार्टनर, युजिङ कन्डम प्रपरली वाइल ह्याभिङ सेक्सुअल इन्टरकोर्स, avoiding sexual relation with the people infected with sexually transmitted diseases and undergoing immediate treatment in case of such diseases, appreciating the natural changes visible in the sense organ, avoiding sexual relations that are against the established social norms and values। हाम्रो चाहिँ सेफ सेक्सुअल बिहेभियर गर्न जरुरी छ। डेभलपिङ टोलरेन्स र यो सेफ सेक्सुअल बिहेभियर गर्न जरुरी छ र हामी दुई पार्टनर बिचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन एकदम जरुरी हुन्छ र सेफ सेक्सुअल रिलेसन गर्दाखेरि चाहिँ दुवै बिचमा ट्रस्ट हुन एकदम जरुरी छ र गर्दाखेरि चाहिँ युजिङ कन्डमहरू प्रपरली युज गर्ने सेक्सुअल इन्टरकोर्स गर्दाखेरि। अनि सेक्सुअल रिलेसनहरूलाई एभोइड गर्दा चाहिँ एभोइडिङ सेक्सुअल रिलेसन विथ द पिपुल र जोसँग चाहिँ यो सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लागेको छ यो उनीहरूसँग चाहिँ एभोइड हुनुपर्छ। एन्ड अन्डरगोइङ, यदि हामीलाई थाहा छैन भने इमिडिएट ट्रिटमेन्ट गर्न जरुरी छ यो डिजिजबारे। एप्रिसिएटिङ द, यो चाहिँ हजुर सबैको नेचुरल चेन्जेसै हो, यो सेन्स अर्गानमा हुने चेन्जेस हो। एभोइडिङ सेक्सुअल रिलेसन द्याट आर अगेन्स्ट इस्टाब्लिस सोसल नर्म्स एन्ड भ्याल्युजसँग चाहिँ एभोइड गर्नुपर्छ। त्यही हो, अब सेफ सेक्सुअल बिहेभियरको मेजर्सहरू नै के हो? सबभन्दा फर्स्ट कुरा चाहिँ पार्टनरहरू बिचमा, दुई पार्टनर बिचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ एकदम अनिवार्य हुन्छ र सेक्सुअल इन्टरकोर्स गर्दा चाहिँ कन्डम युज गर्नुपर्छ र सेक्सुअल रिलेसन गर्दा चाहिँ दुवै बिचमा ट्रस्ट हुन जरुरी छ र यो चाहिँ नेचुरल चेन्जेस हो सेक्स अर्गनहरूमा। त्यस्तै गरी रिप्रोडक्टिभ हेल्थ भनेको चाहिँ के हो? रिप्रोडक्टिभ हेल्थ भनेको चाहिँ फिजिकल, इमोसनल, मेन्टल एन्ड सोसल वेलबिङ इन रिलेसन टु रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ अर्ग्यान एन्ड देयर फङ्सनलाई चाहिँ रिप्रोडक्टिभ हेल्थ भनिन्छ। रिप्रोडक्सन refers to the process of producing children, होइन, प्रड्युस गर्छ चिल्ड्रेनलाई। रिप्रोडक्टिभ हेल्थ इज अ स्टेट अफ फिजिकल, इमोसनल, मेन्टल एन्ड सोसल वेलबिङ इन रिलेसन टु रिप्रोडक्टिभ सिस्टम, reproductive organ and their function. In other words, it includes all the aspects of health related to reproductive system and its function.
Therefore, reproductive health deals with ability to live a safe sexual life, ability to make reproduction and freedom to decide when and how to do so. त्यस्तै गरी रिप्रोडक्सन भनेको चाहिँ यो प्रोसेस हो प्रड्युसिङ चिल्ड्रेनहरू र रिप्रोडक्टिभ हेल्थ भनेको चाहिँ स्टेट अफ फिजिकल इमोसनल मेन्टल एन्ड सोसल वेलबिङहरूमा चाहिँ स्टेट गरिन्छ इन रिलेसन टु रिप्रोडक्टिभ सिस्टम रिप्रोडक्टिभ अर्ग्यान एन्ड देयर फङ्सन इन अदर वर्ड यसले चाहिँ इन्क्लुड गरेको हुन्छ हेल्थ रिलेटेड टु रिप्रोडक्टिभ सिस्टम र फङ्सनलाई चाहिँ र रिप्रोडक्टिभ हेल्थ भनेकै एउटा एबिलिटी हो सेफ सेक्सुअल लाइफ गर्ने होइन हाम्रो आफ्नो लाइफमा चाहिँ सेफ सेक्सुअल गर्नुपर्छ अनसेफ सेक्सुअल चाहिँ युज गर्नु हुँदैन एबिलिटी टु मेक रिप्रोडक्सन एन्ड हामी चाहिँ फ्रिडम हुन्छ डिसाइड गर्न वाट टु डु एन्ड नट टु डु त्यस्तै गरी कन्सेप्ट अफ सेफ एबोर्सन अब सेफ एबोर्सनको कन्सेप्टतर्फ लागौँ सेफ एबोर्सन भनेको चाहिँ के हो सेफ एबोर्सन भनेको चाहिँ एउटा प्रेग्नेन्ट वुमेन होइन एउटा प्रेग्नेन्ट वुमेनले जहिले एउटा बच्चालाई एबोर्ट गरेको हुन्छ त्यतिखेर चाहिँ एउटा प्रेग्नेन्ट वुमेन धेरै खुसी भएको हुन्छ बट हामी यस्तो स्टेजमा पुग्छौँ कि त्यो प्रेग्नेन्ट वुमेनले चाहिँ आफ्नो बेबीलाई चाहिँ र एउटा प्रेग्नेन्ट वुमेनले चाहिँ आफ्नो बेबीलाई चाहिँ टर्मिनेटेड गरिदिनु अवस्थामा पुग्छ र यसलाई नै हामीले सेफ एबोर्सन भनिन्छ द एबोर्सन द्याट इज क्यारिड आउट बाई द licensed health practitioner in the licensed organization taking consent to the pregnant woman is known as safe abortion. Sometimes there may be unwanted pregnancy. In such cases, the pregnancy is to be terminated, which we call abortion. Safe abortion services procedure mentions that abortion can be done in case the pregnancy is harmful to the pregnant woman's physical and mental health and the fetus is suffering from a severely debilitating or fatal deformity as certified by an expert physician. The abortion of the fetus up to 12 weeks of gestation and up to 18 weeks of gestation in case of rape or incest can be done without recommendation from a physician, but it is good if the physician is consulted. Abortion can be done on the request of the pregnant woman, but in case the woman is unconscious or is below age 16, then consent must be taken from her parents. सेफ एबोर्सन भनेकै के हो जहिले प्रेग्नेन्ट वुमेनलाई हामीले त्यो बच्चा टर्मिनेटेड गर्ने टाइममा चाहिँ एउटा प्रेग्नेन्ट वुमेनसँग कन्सल्ट गर्न जरुरी छ र हामी सेफ एबोर्सन गर्न एकदम जरुरी छ जहिले एबोर्सन गर्दाखेरि चाहिँ हामीले राम्रो फिजिसियन वा एक्सपर्टकोलाई कन्सल्ट गरेर मात्र गर्नुपर्छ नभए एउटा प्रेग्नेन्ट वुमेन चाहिँ डिफ्रेन्ट टाइप्स अफ डिजिजेस र मेन्टल प्रेसरमा गएर थुप्रै नराम्रो कदम उठाउन सक्छ र जहिले बच्चालाई टर्मिनेट गर्नेको टाइममा चाहिँ हामीले सबैभन्दा पहिला एउटा प्रेग्नेन्ट वुमेनको एडभाइस लिने र उसँग कन्सल्ट गरेर र उसको सजेसन लिने अनिवार्य हुन्छ र द एबोर्सन द्याट इज क्यारिड आउट बाई द हेल्थ प्र्याक्टिसनर इज द लाइसेन्स्ड अर्गनाइजेसन एन्ड टेकिङ कन्सेन्ट अफ द प्रेग्नेन्ट वुमेनलाई नै हामीले सेफ एबोर्सन भनिन्छ र हामीले चाहिँ यो चाहिँ द प्रेग्नेन्सी इज टु बी टर्मिनेटेडलाई चाहिँ हामीले एबोर्सन भन्छौँ अनि सेफ एबोर्सनहरू चाहिँ हामीले गर्नुपर्छ र सेफ एबोर्सन नगर्यो भने धेरै हार्मफुल हुन्छ फिजिकल एन्ड मेन्टल हेल्थहरूमा चाहिँ र हामीले थाहै छ जहिले पनि एबोर्सन गर्दा राम्रोसँग फिजिसियनहरूसँग रिकमेन्डेसन एकदम लिन जरुरी छ र एबोर्सनहरू चाहिँ डन
अन द रिक्वेस्ट अफ प्रेग्नेन्ट वुमेनको कुराबाट मात्र गर्नुपर्छ, उहाँ चाहिँ राजी छ कि नै भन्ने कुराले। नभए चाहिँ यो जहिले यदि यो प्रेग्नेन्ट वुमेन चाहिँ 16 एजभन्दा चाहिँ कमको छ भने चाहिँ ऊ चाहिँ अनकन्सियस हुन्छ र त्यो कन्डिसनमा प्यारेन्ट्सको राय विचार वा कन्सल्ट गर्न जरुरी छ र प्यारेन्ट्सको सजेसन लिन चाहिँ अनिवार्य हुन्छ। यसलाई नै हामीले सेफ एबोर्सन भनिन्छ। त्यस्तै गरी प्रोहिबिटेसन अफ एबोर्सन, एबोर्सनको प्रोहिबिटेसनहरू चाहिँ के हो? कम्पेलिङ अ वुमेन टु एबोर्सन द्याट थ्रु चिटिङ अर फोर्सिङ इज स्ट्रिक्टली illegal and is prohibited. Abortion is not allowed after identification of sex of the fetus. Abortion is not allowed in any other case except in the condition or time as mentioned in the law. कम्पेलिङ, हामीले चाहिँ एबोर्सन गर्दाखेरि कहिले पनि एउटा प्रेग्नेन्ट वुमेनसँग चिट गरेर गर्नु हुँदैन वा उसँग चाहिँ फोर्स वा चिटिङ गरेर चाहिँ गर्नु हुँदैन। यो यिनीहरू चिजबाट चाहिँ प्रोहिबिटेड हुनु पर्यो। त्यस्तै गरी एबोर्सन चाहिँ इज नट अलाउड आफ्टर आइडेन्टिफिकेसन अफ सेक्स अफ द फिटस, होइन। र हामीले एबोर्सनहरू चाहिँ एलाउ हुँदैन आफ्टर आइडेन्टिफिकेसन अफ सेक्स अफ द फिटसलाई हेरेर मात्र गर्नुपर्छ। एबोर्सन चाहिँ हामीले जुनै पनि कन्डिसनमा गर्नु हुँदैन। यो चाहिँ एउटा लमा लेखेको छ, एबोर्सन इज नट अलाउड इन अदर केसेस एक्सपोर्ट द कन्डिसन, राम्रोसँग कन्डिसन हेरेर र प्रेग्नेन्ट वुमेनलाई कन्सल्ट गरेर मात्र गर्नुपर्छ। त्यस्तै गरी रिस्क अफ अनसेफ एबोर्सन, र अनसेफ एबोर्सन गर्दा कस्तो कस्तो रिस्कहरू एउटा प्रेग्नेन्ट वुमेनले भोग्नुपर्छ। फर्स्टमा चाहिँ छ, नेपाल गभर्मेन्ट हेज मेड अ लिगल प्रोभिजन for safe abortion. However, being unaware of this provision, many women go for an unsafe abortion. This may claim their lives too. They have been facing different problems due to the abortion without mature advice for the physician. Their health may further be deteriorated due to carelessness even their abortion. र अनसेफ एबोर्सन चाहिँ भनेको के हो? अनसेफ एबोर्सन चाहिँ कहिले पनि गर्नु हुँदैन। हामीले चाहिँ एबोर्सन गर्दाखेरि चाहिँ डिफ्रेन्ट प्रब्लम्सहरू फेस गर्नुपर्छ र त्यही भएर हामीले चाहिँ एउटा राम्रो एडभाइसहरू लिएर फिजिसियनसँग मात्र गर्नुपर्छ। र नेपाल गभर्मेन्टले चाहिँ लिगल प्रोभिजन अफ सेफ एबोर्सन चाहिँ मेड गर्नु भएको छ, नेपाल गभर्मेन्टले चाहिँ गरेको छ। त्यस्तै गरी अनअवेयर प्रोभिजन मेनी गो, यदि राम्रोसँग प्रोभिजनहरूसँग अनअवेयर छ भने पिपुलहरूले चाहिँ वा प्रेग्नेन्ट वुमेनले चाहिँ धेरै अनसेफ सेक्सुअलहरूको बाट लड्नु परेको छ। त्यस्तै गरी द फलोइङ प्रब्लम्स अफ अनसेफ सेक्सुअल एबोर्सनको चाहिँ प्रब्लम्सहरू चाहिँ के हो? फर्स्टमा चाहिँ छ, इनकम्प्लिट एबोर्सन रिजल्टिङ एक्सेसिभ ब्लिडिङ मे कज थ्रेट टु लाइफ, infection and injury in the uterus may invite surgical removal of uterus, probability of infertility, prolonged lower abdominal pain र death. यदि अनसेफ सेक्सुअल एबोर्सन छ भने चाहिँ धेरै प्रेग्नेन्ट वुमेनलाई चाहिँ एक्सेसिभ ब्लिडिङहरू हुन्छ र इन्फेक्सन र इन्जुरीहरू हुन्छ इन द युटेरसमा, र इन्फर्टिलिटी हुने प्रोबाबिलिटी हुन्छ र एडमोपियल पेनहरू धेरै हुन्छ र लास्टमा चाहिँ डेथ हुन्छ। त्यस्तै गरी मेथड अफ सेफ एबोर्सनको चाहिँ मेथडहरू चाहिँ के हो? सेफ एबोर्सनको मेथडहरूतर्फ लागौँ। सेफ एबोर्सन क्यान बी डन थ्रु मेडिकल एबोर्सन अर युजिङ मेडिसिन फर फिटस अफ 9 weeks 33 days अर बिलो। र यो एबोर्सन गर्दाखेरि चाहिँ मेडिसिन युज गरेर गर्छ र यो चाहिँ फिटसको चाहिँ 9 weeks वा 33 days बिलोमा हुन्छ। त्यस्तै गरी सेफ एबोर्सन क्यान बी डन थ्रु द युज अफ एबोर्सन टुल्स इन्स्ट्रुमेन्ट फर द फिटस अफ 12 weeks अर बिलो। र सेफ एबोर्सन गर्दाखेरि चाहिँ एबोर्सन गर्ने नै टुल्स र इन्स्ट्रुमेन्टहरू युज गर्नुपर्छ र फिटसको चाहिँ 12 weeks भन्दा चाहिँ बिलो हुनुपर्छ।
त्यस्तै गरी कन्सेप्ट अफ बर्थ कन्ट्रोल मेथड्स एन्ड टुल्स हामीले चाहिँ कस्तो कस्तो कन्सेप्टहरू छ फर्स्टमा यसको बारेमा जानकारी लिउँ। बर्थ कन्ट्रोल बारे र यसको मेथड के हो र यसको टुल्सहरू के हो। सबैभन्दा फर्स्टमा छ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको के हो? फर्टिलाइजेसन रिफर्स टु द प्रोसेस अफ फर्मेसन अफ जाइगोट थ्रु द कम्बिनेसन अफ स्पर्म अफ मेल्स एन्ड ओभम अफ फिमेल्स. The process of preventing the formation of zygote is called birth control. The couples control birth if they are not willing to have a baby. Fertilization भनेको चाहिँ जहिले चाहिँ it is the combination of मेल र फिमेलको चाहिँ स्पर्म एन्ड फिमेलको चाहिँ ओभमहरू चाहिँ कम्बाइन्ड भएर मिट हुन्छ, त्यतिखेर चाहिँ फर्टिलाइजेसन हुन्छ। यदि कपल्सहरूलाई चाहिँ अब बर्थ गर्नु छैन हैन, द कपल्स कन्ट्रोल बर्थ, यदि कपल्सलाई चाहिँ बर्थ कन्ट्रोल गर्नु छ भने उसले चाहिँ कस्तो कस्तो मेथडहरू अपनाउनु पर्छ भन्ने बारे अब डिस्कस गर्न गइरहेको छ। हामी चाहिँ बर्थलाई कसरी कन्ट्रोल गर्न सक्छौँ। मेथड अफ बर्थ कन्ट्रोल र दुईटा मेथड छ बर्थ कन्ट्रोल गर्ने, टेम्पोररी मेथड एन्ड आर्टिफिसियल र टेम्पोररी मेथड एन्ड पर्मानेन्ट मेथड गरी दुईटा मेथड छ। मेथड्स अफ बर्थ कन्ट्रोल गर्ने मेथड चाहिँ दुईटा छ। फर्स्ट वान इज टेम्पोररी and second one is permanent. Temporary method of birth control को भित्र छ natural method. There is low probability of ovulation in the breastfeeding woman, so it may be safe having sexual intercourse during this time. Similarly, other natural methods include test of menstrual bleeding, withdrawal method, rhythm method, temperature test method. यिनीहरू चाहिँ नेचुरल मेथड हो। यो चाहिँ के हुन्छ, यो मेथडमा चाहिँ लो प्रोबेबिलिटी चाहिँ ओभ्युलेसन हुन्छ इन द ब्रेस्ट फिडिङ वुमेनहरूमा चाहिँ, र चाहिँ यो चाहिँ इट मे बी सेफ ह्याभिङ सेक्सुअल इन्टरकोर्स गर्दाखेरिको मेथड हो। अनि यो चाहिँ एउटा नेचुरल मेथड हो। यो टेस्ट गर्नुपर्छ। यो मेथडमा चाहिँ मेन्स्ट्रुअल ब्लिडिङहरूलाई चाहिँ यो विथड्रल मेथड, रिदम मेथड, टेम्परेचर टेस्ट मेथडहरूलाई चाहिँ टेस्ट गर्नुपर्छ। यो मेथडमा चाहिँ यसलाई चाहिँ यो चाहिँ नेचुरल मेथड हो। त्यस्तै गरी आर्टिफिसियल मेथड भनेको चाहिँ के हो? आर्टिफिसियल मेथडमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ छ इम्प्लान्ट। र इम्प्लान्ट भनेको चाहिँ के हो? द हेल्थ वर्कर्स पुट, यो इम्प्लान्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एउटा प्रेग्नेन्ट वुमेन वा एउटा वुमेनको चाहिँ यो हातमा आर्ममा राख्छ। यो चाहिँ हैन, हाम्रो चाहिँ यो हातमा चाहिँ यति काटेर त्यो आर्मको भित्र राख्छ। टु स्मल थिन फ्लेक्सिबल हार्मोन क्याप्सुल चाहिँ त्यसको भित्र राख्छ र यो चाहिँ या 3 इयर्सको हुन्छ वा अथवा 5 इयर्सको हुन्छ। यो चाहिँ इम्प्लान्ट चाहिँ 3 वा 5 इयर्सको हुन्छ र यो ग्यापिङमा चाहिँ 3 र 5 इयर्सको ग्यापिङमा चाहिँ हाम्रो बर्थलाई चाहिँ कन्ट्रोल गर्ने हेल्प गर्छ यो मेथडले चाहिँ। बट यो मेथडमा चाहिँ के हुन्छ भनेपछि 6 मन्थ वा 1 इयरमा चाहिँ डक्टरसँग कन्सल्ट गर्न जरुरी हुन्छ। बट यो इम्प्लान्ट गराउँदाखेरि चाहिँ बर्थ कन्ट्रोल गर्न एकदम सजिलो हुन्छ। द हेल्थ वर्कर्स पुट 2 स्मल thin flexible hormone capsule under the skin in the arm of the woman. This hormone prevents fertilization by deactivate. र यो हार्मोनले चाहिँ प्रिभेन्ट गर्छ फर्टिलाइजेसनलाई, डिएक्टिभेटिङ द ओभालाई चाहिँ डिएक्टिभेट गर्न दिँदैन हैन, र ओभालाई चाहिँ एक्टिभेट गर्न दिँदैन। यसले चाहिँ डिएक्टिभेट गरिदिन्छ यदि यो इम्प्लान्ट गरायो भने एउटा वुमेनले चाहिँ। र यो चाहिँ यसमा चाहिँ देयर आर 2 टाइप्स अफ इम्प्लान्ट हुन्छ।
जो टाइप अफ इम्प्लान्ट हुन्छ अन द बेसिस अफ द टाइम ड्युरेसन दे फङ्सन होइन, त्यो टाइम अनुसार चाहिँ यो फङ्सन गर्छ। यो चाहिँ 3 इयर इम्प्लान्ट हुन्छ एन्ड 5 इयर इम्प्लान्ट हुन्छ। त्यस्तै गरी छ अर्को आर्टिफिसियल मेथड चाहिँ आयुसिडी भन्ने छ र यसलाई हामीले सर्ट फर्ममा चाहिँ कपर टी पनि भनिन्छ। र यो कपर टी चाहिँ कस्तो मेथड हो, यो चाहिँ एउटा प्लास्टिक एन्ड कपर सेपको हुन्छ होइन, प्लास्टिक एन्ड कपरको बनेको हुन्छ। यो चाहिँ टी लेटरको हुन्छ, यो चाहिँ एउटा टी लेटरको हुन्छ। यो चाहिँ एउटा युटेरसमा राख्ने गरिन्छ र यसले चाहिँ र आयुसिडीले चाहिँ के गर्छ, यसले चाहिँ डिजाबल गरिदिन्छ त्यो स्पर्म विथ ओभासँग मिट गर्नलाई चाहिँ डिजाबल गरिदिन्छ यो मेथडले चाहिँ। र यसलाई चाहिँ कपर टीलाई चाहिँ हामीले भन्छ इन्टर युटेरिन कन्ट्रासेप्टिभ डिभाइस भनिन्छ र यसलाई सर्ट फर्ममा आयुसिडी पनि भनिन्छ वा कपर टी पनि भनिन्छ। इट इज अ स्मल डिभाइस मेड अफ प्लास्टिक एन्ड कपर विथ द सेप अफ इङ्ग्लिस लेटर टी को हुन्छ। इट इज पुट इन द युटेरस बाई हेल्थ प्रोफेसनल, राम्रो हेल्थ प्रोफेसनलले चाहिँ युटेरसमा राखिदिन्छ। एन्ड दिस डिभाइस डिजेबल द मिटिङ अफ स्पर्मेटोजोआ विथ ओभम एन्ड इट प्रिभेन्ट्स फर्टिलाइजेसन, र यसले चाहिँ फर्टिलाइजेसनलाई चाहिँ हुनबाट प्रिभेन्ट गराउँछ, डिजेबल गरिदिन्छ, यो चाहिँ मिट हुन दिँदैन। त्यस्तै गरी छ डिपो-प्रोभेरा। डिपो-प्रोभेरा इज अ कन्ट्रासेप्टिभ मेथड्स फर वुमेन। इट्स मेड अफ हार्मोन्स सिमिलर टु प्रोजेस्टेरोन। It is an injection given to female on arms or buttock. This injection should be given once in every 3 months. It stops the meeting of ovum and spermatozoa. यो डिपो-प्रोभेरा चाहिँ एउटा यस्तो कन्ट्रासेप्टिभ मेथड हो, यो चाहिँ वुमेनको लागि हो होइन, दिस वान इज फर वुमेन। अनि यसले चाहिँ के गर्छ र यसमा चाहिँ र यो डिपो-प्रोभेरामा चाहिँ कस्तो हुन्छ भनेपछि यो चाहिँ एउटा इन्जेक्सन हो। यो चाहिँ आर्म वा बटक्सहरूमा राख्छ फिमेलहरूको, र यो इन्जेक्सन चाहिँ 3 महिनामा दिने गरिन्छ। र यसले चाहिँ स्टप द मिटिङ अफ ओभम र स्पर्मेटोजोआको चाहिँ मिट गर्नबाट रोकिन्छ र यसले फर्टिलाइजेसनलाई चाहिँ प्रिभेन्ट गर्ने हेल्प गर्छ। यो एउटा इन्जेक्सन हो, यो चाहिँ 3 मन्थ्समा लाग्छ फिमेललाई चाहिँ आर्म्स वा बटक्समा। त्यस्तै गरी पिल्स, यो चाहिँ एउटा ट्याब्लेट हो। पिल्स इज द बर्थ कन्ट्रोल मेडिसिन इन द फर्म अफ ट्याब्लेट द्याट द वुमेन टेक 1 pill per day. This type of medicine inhibits ovulation and prevent fertilization. यो चाहिँ डेली खानुपर्छ यो ट्याब्लेट चाहिँ पर डे, र यसले चाहिँ कन्ट्रोल हुन्छ बर्थ चाहिँ, र यो मेडिसिन चाहिँ ओभुलेसन हुनबाट चाहिँ कन्ट्रोल गर्छ र यसले फर्टिलाइजेसन हुनबाट त प्रिभेन्ट गरिहाल्छ। त्यस्तै गरी छ 5औं पोइन्टमा कन्डम। It is a kind of soft plastic sac. This is of different shape of both male and female. The condoms used by male covering their penis during sexual intercourse prevent separate semen for entering the uterus so that fertilization is not possible. Similarly, the female condom is kept in the vagina and it bars the sperm from meeting egg and the fertilization is prevented. A female condom is called femidom. र यो चाहिँ एउटा सफ्ट प्लास्टिक स्याकको हुन्छ र फिमेलको छुट्टै र मेलको छुट्टै हुन्छ, र यो चाहिँ फिमेलको डिफ्रेन्ट सेपको हुन्छ, मेलको डिफ्रेन्ट सेपको हुन्छ, र मेलले चाहिँ सेक्सुअल इन्टरकोर्स गर्दाखेरि राख्ने चिज हो यो कन्डम चाहिँ। यसले चाहिँ पेनिसलाई चाहिँ कभर गरेको हुन्छ, र फिमेलको चाहिँ र वा मेलले नराख्यो भने फिमेलले चाहिँ आफ्नो भेजिनामा राख्छ, र यसले पनि त्यो एगहरूसँग मिट गर्न स्पर्म र इट बायर्स द स्पर्म फ्रम मिटिङ द एगलाई चाहिँ मिट गर्नबाट कन्ट्रोल गर्छ र फर्टिलाइजेसनबाट प्रिभेन्ट गराउँछ, र फिमेलको कन्डमलाई चाहिँ हामीले फेमिडम भन्ने गरिन्छ। त्यस्तै गरी
इमर्जेन्सी कन्ट्रासेप्सन, यदि धेरै इमर्जेन्सी छ भने कस्तो कन्ट्रासेप्सन छ यो हेरौँ है। इन केस अफ इमर्जेन्सी कन्ट्रासेप्सन, an emergency birth control method may be adopted. This can be done by taking the medicine named I-pill Econ within 72 hours of sex. In case of emergency conception, an emergency birth control method may be adopted. र यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ 72 आवर्सभित्र नै यो मेडिसिन खानुपर्छ। इकन र आइपिल भन्ने मेडिसिन 72 आवर्स सेक्सुअल इन्टरकोर्स गरेको चाहिँ 72 आवर्सभित्र नै खानुपर्छ। बट यो मेथड चाहिँ यो मेथड चाहिँ कसैले पनि अपनाउँदैन। धेरै जसो मान्छेले चाहिँ यो आर्टिफिसियल मेथड छ, इम्प्लान्ट, कपर्टी, डिपोप्रोभेरा, पिल्स, कन्डम जस्ता मेथडहरू चाहिँ धेरै जसोले युज गर्छ। यो चाहिँ धेरै इमर्जेन्सीको लागि मात्र हो, यो इमर्जेन्सी कन्ट्रासेप्सन मात्र हो। यो चाहिँ 23 आवर्स अफ सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ यो मेडिसिन खानुपर्छ। र दिस टाइप अफ मेडिसिन सुड नट बी युज फ्रिक्वेन्टली भनेकै हो। र यो चाहिँ धेरै जसो मान्छेहरूले युज गर्दैन, त्यति इफेक्टिभ हुँदैन भनेर। त्यस्तै गरी पर्मानेन्ट मेथड अफ बर्थ कन्ट्रोल। अब पर्मानेन्टली नै बर्थ कन्ट्रोल कसरी गर्ने, पर्मानेन्टली नै बर्थ कन्ट्रोल कसरी गर्ने? फर्स्ट वान इज भ्यासेक्टोमी। In vasectomy, the vas deferens is cut and tied in order to block the sperm coming out and mixing in semen. In doing so, the sperm cannot enter the uterus so that conception cannot take place. It is the permanent method used for males only. यो भ्यासेक्टोमी चाहिँ यो मेलको लागि मात्र हो। यो चाहिँ पर्मानेन्ट मेथड हो है, यो चाहिँ पर्मानेन्टली नै गरेको, पर्मानेन्ट नै हुन्छ यो, आर्टिफिसियल होइन वा टेम्पोररी होइन। यो चाहिँ पर्मानेन्ट मेथड हो, यो चाहिँ मेलले गर्ने मेथड हो। यसमा चाहिँ के हुन्छ, यहाँ हजुरले फिगरमा हेर्न सक्नुहुन्छ। यो चाहिँ यो डिफ्रेन्समा चाहिँ कट गरिदिन्छ। यो चाहिँ यो दुवै चाहिँ जोइन्ट भएको हुन्छ होइन, यो दुवै चाहिँ जोइन्ट भएको हुन्छ र यसलाई चाहिँ कट गरेर चाहिँ यसलाई चाहिँ कट गरिदिन्छ, किनभने पास हुन सक्दैन भनेर टाइड अप गरिदिन्छ दुवैलाई चाहिँ। द भास डिफ्रेन्स इज कट एन्ड टाइड अप बिट्विन बोथ साइड होइन, बोथ साइडमा चाहिँ टाइड अप गरिदिन्छ। यसले गरेर चाहिँ स्पर्म क्यानट इन्टर द युटेरस, र यसले गरेर चाहिँ स्पर्म चाहिँ युटेरसमा चाहिँ इन्टर गर्न सक्दैन र यसले चाहिँ हामीलाई बर्थ कन्ट्रोल गर्न सजिलो हुन्छ। यो जोइन्ट भएकोलाई चाहिँ कट गरिदिन्छ होइन। त्यस्तै गरी मिलिल्याब एन्ड ल्याप्रोस्कोपी, यो चाहिँ फिमेलको लागि हो र यसले पनि बर्थ कन्ट्रोल गर्न चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ पर्मानेन्ट मेथड हो, यो चाहिँ फिगरमा हेर्न सक्नुहुन्छ। द एग्स डेभलप्ड इन द ओभरी arrive at the uterus through the fallopian tube. In mini-lap or laparoscopy, the fallopian tube is cut, but in laparoscopy, it is tightly tied. This method blocks the eggs to pass into the uterus and conception is avoided. This is permanent birth control method for female. यो चाहिँ फिमेलको लागि हो। यसले चाहिँ के गर्छ, द एग्स डेभलप्ड इन द जुन ओभरीमा चाहिँ जुन एग्स डेभलप्ड भएको हुन्छ, द्याट अराइभ एट द युटेरस थ्रु द फ्यालोपियन ट्युब। र यो मेथडमा चाहिँ फ्यालोपियन ट्युबमा चाहिँ कट हुन्छ, बट इन ल्याप्रोस्कोपीमा चाहिँ टाइड अप गरिदिन्छ होइन। फ्यालोपियन ट्युबमा चाहिँ कट गरिदिन्छ, बट ल्याप्रोस्कोपीमा चाहिँ टाइड अप गरिदिन्छ, बाँधिदिन्छ। र यो मेथड अपनायो भने चाहिँ द एग्स टु पास द युटेरस, युटेरसमा जुन हाम्रो एग पास गरेर जुन हाम्रो बर्थ हुन्थ्यो त्यसलाई चाहिँ कन्ट्रोल हुन्छ होइन, यसलाई चाहिँ एभोइड गरिदिन्छ। र यही हो हाम्रो फिमेलको बर्थ कन्ट्रोल गर्ने मेथड। दिस वान इज पर्मानेन्ट मेथड। र यसलाई कट गरेर चाहिँ यो दुवै साइडमा चाहिँ के गरिदिएको छ, टाइड अप गरिदिएको छ। त्यस्तै गरी छ रिप्रोडक्टिभ हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज। रिप्रोडक्टिभ हेल्थ सर्भिसेस र फेसिलिटिजहरू चाहिँ कस्तो कस्तो दिएको छ एउटा वुमेनको लागि। द सर्भिसेस रिलेटेड टु द promotion or enhancement of reproductive health are called reproductive health services. Every government provides this type of service to its people.
Non-governmental organizations also provide these services. The government and non-governmental organizations provide the following type of reproductive health services and facilities है. यो चाहिँ रिप्रोडक्टिभ हेल्थ सर्भिसेस र फेसिलिटिज छ हाम्रो टपिक है. यो यसमा चाहिँ के हुन्छ, गभर्मेन्ट र नन गभर्मेन्टले चाहिँ यस्तो टाइप्स अफ फेसिलिटिजहरू चाहिँ प्रोभाइड गरिदिएको हुन्छ. गभर्मेन्ट्स एन्ड नन गभर्मेन्ट्सहरूले चाहिँ यो रिप्रोडक्टिभ हेल्थ सर्भिसेस र सर्भिसेसहरूको चाहिँ फेसिलिटिज गरिदिएको हुन्छ. र यो सर्भिस चाहिँ प्रमोसन र इन्हान्समेन्ट चाहिँ मेनली रिप्रोडक्टिभ हेल्थको लागि नै हुन्छ र यसलाई नै हामीले रिप्रोडक्टिभ हेल्थ सर्भिसेस भन्छ. त्यस्तै गरी चाहिँ फर्स्ट पोइन्ट छ कस्तो कस्तो गभर्मेन्ट र नन गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ कस्तो कस्तो फेसिलिटीहरू दिएको छ एउटा वुमेनको लागि. सबैभन्दा फर्स्ट पोइन्टमा चाहिँ केयर फर प्रेग्नेन्ट वुमेन, counseling about birth control and distribution of contraceptives, control and treatment of sexually transmitted diseases, legal right for safe abortion and availability of the services for this, maternity services and safe motherhood services, management of reproductive health education, measures for emergency birth control. गभर्मेन्ट अर्गनाइजेसन र नन गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ केयर गर्छ प्रेग्नेन्ट वुमेनलाई. त्यसपछि चाहिँ काउन्सेलिङ बर्थ कन्ट्रोलको बारेमा चाहिँ कन्सल्ट गर्छ र कन्ट्रासेप्टिभ्सहरू चाहिँ के युज गर्नुपर्छ भनेर र यसले चाहिँ ट्रिटमेन्ट गर्छ सेक्सुअली ट्रान्समिटेड डिजिजहरू बारे. यसको चाहिँ कन्ट्रोल गर्छ. त्यसपछि लिगल राइट फर सेफ एबोर्सनहरूको बारेमा चाहिँ एडभाइसहरू दिन्छ र मेटर्निटी सर्भिसेसहरू प्रोभाइड गरिदिन्छ र रिप्रोडक्टिभ हेल्थ एजुकेसनको बारेमा म्यानेजमेन्ट गरिदिन्छ र मेजर्स फर इमर्जेन्सी बर्थ कन्ट्रोल चाहिँ कसरी मेजर्सहरू गर्ने बारे पनि भन्छ. त्यस्तै गरी छ इन्ट्रोडक्सन टु कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन एन्ड इट इम्पोर्टेन्स एन्ड स्कोप र कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको बारेमा इन्ट्रोडक्सन फर्स्टमा हेरौँ है. सेक्सुअलिटी इन्क्लुड्स ओपिनियन्स, भ्याल्युज, नर्म्स, एटिट्युड एन्ड बिहेभियर रिलेटेड टु सेक्स. Sex education refers to the process of making logical change in the existing knowledge, attitude, skill, and behavior towards sexuality. The main aim of sex education is to be able for living physically, mentally, emotionally, and socially healthy sex life. So, this education aims at advocating on youth-friendly health service, safe sex behavior, safe motherhood, and respecting to the rights for reproduction and its promotion. र सेक्सुअलिटीले चाहिँ ओपिनियन्स, भ्याल्युज, नर्म्स, एटिट्युड एन्ड बिहेभियर रिलेटेड टु सेक्सलाई चाहिँ इन्क्लुड गरेको हुन्छ र यसमा चाहिँ के हुन्छ भनेपछि लजिकल चेन्जहरू आउँछ जस्तै कि नलेजमा, एटिट्युडमा, स्किलमा, बिहेभियरमा टुवार्ड सेक्सुअलिटी प्रति. र यसको चाहिँ सेक्सको चाहिँ सबभन्दा मेन एम नै के हो, लिभिङ फिजिकल्ली, मेन्टल र इमोसनल्ली एन्ड सोसियल्ली हेल्दी सेक्स लाइफ हुनु पर्यो. हामी सेक्स गर्नु नराम्रो चिज होइन, यो नेचुरल्ली नै हो, बट सेफ सेक्स गर्न चाहिँ एकदम जरुरी हुन्छ. अनसेफ सेक्स चाहिँ गर्नु हुँदैन. र दिस एजुकेसन र हामीलाई एजुकेसनले चाहिँ के लर्न गर्न दिन्छ भनेपछि हामीले सेफ सेक्स बिहेभियर गर्नुपर्छ र मदरहुडको बारेमा पनि नलेज पाउँछ र रेस्पेक्टिङ टु द राइट्स फर रिप्रोडक्सन एन्ड इट्स प्रमोसन बारे जानकारी लिन सजिलै सक्छ. त्यस्तै गरी इम्पोर्टेन्स अफ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन. इट प्रोभाइड्स पोजिटिभ एटिट्युड, useful knowledge and skill. It provides information related to sex and right to reproduction. It develops awareness against gender violence. It helps to find out the ways to strengthen interpersonal relations and the skills necessary for it. It addresses the queries and problems related to sexuality. It
contribute to the wider nation building by helping to maintain personal health, family health, and community health as well. र इम्पोर्टेन्स छ हामी चाहिँ जहिले पनि प्रोभाइड पोजिटिभ एटिट्युड हुनुपर्छ, युजफुल नलेज एन्ड स्किल हुनु पर्यो सेक्सको बारेमा, र इन्फर्मेसन रिलेटेड टु सेक्सको बारेमा जानकारी एकदम जरुरी छ, र राइट टु रिप्रोडक्सनको बारेमा इट डेभलप्स अवेरनेस अगेन्स्ट जेन्डर भाइलेन्सको बारेमा चाहिँ डेभलप गर्नु पर्यो अवेरनेसहरू, एन्ड इट डेभलप टु फाइन्ड आउट द वेज स्ट्रेथेन इन्टरपर्सनल रिलेसन एन्ड स्किल्स नेसेसरी फर इट, र यसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ क्वेरिज र प्रब्लम्सहरू आउँछ ड्युरिङ सेक्सुअलिटी गर्दाखेरि, र इट कन्ट्रिब्युट द वाइडर नेसन बिल्डिङ बाई हेल्पिङ टु मेन्टेन पर्सनल हेल्थ, फ्यामिली हेल्थ र कम्युनिटी हेल्थहरू बारे हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ। त्यस्तै गरी छ एक्सपेक्ट अफ सेक्स एजुकेसन। सेक्स एजुकेसनको एक्सपेक्टहरू के हो? फर्स्टमा चाहिँ छ सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थ। द कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन attempts to assist each individual maintain healthy sexual and reproductive sexual behavior. It informs the people about healthy conception, birth control, safe abortion and prevent measures from sexually transmitted diseases. र सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थको एस्पेक्टहरूमा चाहिँ के हुन्छ, जहिले पनि हामीले चाहिँ एउटा सेक्स गर्दाखेरि चाहिँ राम्रो इन्डिभिजुअलहरूले चाहिँ सेक्स गर्दाखेरि चाहिँ एउटा हेल्दी सेक्स गर्नुपर्छ, अनसेफ सेक्सुअल बिहेभियर गर्नु हुँदैन, र पिपुलहरूलाई चाहिँ हेल्दी कन्सेप्सन, बर्थ कन्ट्रोल, सेफ एबोर्सन एन्ड प्रिभेन्टिभ मेजर्सहरूको बारेमा चाहिँ जानकारी दिन अनिवार्य हुन्छ सेक्सुअली ट्रान्समिटेड डिजिजको बारेमा। त्यस्तै गरी छ जेन्डर। जेन्डर रिफर्स टु द रोल्स एन्ड बिहेभियर डिसाइडेड एन्ड कल्चरल्ली फर बोथ मेल एन्ड फिमेल। जेन्डर भनेकै अब बोथ मेल र फिमेलको हो, र यसले चाहिँ सोसियली र कल्चरल्लीलाई हेरेर मात्र कुनै काम गर्नुपर्छ, र भेरियस मेजर्स आर एडप्टेड इन अर्डर टु एभोइड जेन्डर बेस्ड भायोलेन्स। त्यस्तै गरी छ तेस्रो पोइन्टमा भायोलेन्स। भायोलेन्स रिफर्स टु द कन्डिसन इन विच अ पर्सन बिहेभ्स मेकिङ फिजिकल मेन्टल अफेन्स टु द अदर पर्सन। यसले चाहिँ यो यस्तो कन्डिसन हो जुन चाहिँ पर्सनले चाहिँ बिहेभ गर्छ फिजिकल र मेन्टल अफेन्सहरू चाहिँ अरू पिपुलहरूप्रति, अदर पिपुललाई चाहिँ। त्यस्तै गरी सेक्स राइट अफ इच सिटिजन। दुवै सिटिजनमा चाहिँ सेक्स राइट हुनु जरुरी छ। एभ्री इन्डिभिजुअल हैज द राइट टु मेक जेन्डर आइडेन्टिटी बेस्ड अन हिज or her willingness. Everyone can identify as being male, female or third gender, so the exercise of the right to make sex identification, its protection and promotion belong to the domain of this education. सबै इन्डिभिजुअलहरूसँग चाहिँ राइट छ जेन्डर आइडेन्टिटी गर्नु, होइन? त्यस्तै गरी एभ्री वानलाई चाहिँ आइडेन्टिफाई गर्ने चाहिँ राइट छ मेल, फिमेल र थर्ड जेन्डरहरूलाई, होइन? र यसले चाहिँ हामीलाई प्रोटेक्सन र प्रमोसनहरूको बारेमा हामी कसरी प्रोटेक्ट गर्न सक्छौँ सेक्सलाई, र हामी सेफ सेक्स कसरी गर्नुपर्छ भन्ने बारे जानकारी दिन्छ। त्यस्तै गरी रिक्रिएसन एन्ड इन्टरटेनमेन्ट। गरी सबैभन्दा फर्स्टमा चाहिँ रिक्रिएसन भनेको के हो? रिक्रिएसन भनेको एक्टिभिटी डन फर इन्जोयमेन्टको लागि मात्र गर्ने एक्टिभिटीलाई चाहिँ त्यो भनिन्छ। डन फर इन्जोयमेन्ट वेन वान इज नट वर्किङ। वान इज नट वर्किङलाई चाहिँ हामीले रिक्रिएसन भनिन्छ। इन्टरटेनमेन्ट भनेको जोय गर्नु, र सेक्स गर्दा चाहिँ जोयको हिसाबले लिनु। एभ्री इन्डिभिजुअल सबैसँग चाहिँ राइट त हुन्छ एउटा चाहिँ यसलाई चाहिँ जोयको रूपमा लिनको लागि। एभ्री इन्डिभिजुअल इज फ्री टु टेक द जोय थ्रु द सेक्स अल द वेज इन्क्लुडिङ सेक्सुअल इन्टरकोर्स इन अर्डर टु जोय सेक्सुअली फल अन्डर दिस डोमेन। सेक्स गर्नु नराम्रो होइन, यो चाहिँ हाम्रो राइट हो वा हाम्रो नेचुरल चिज हो, बट सेफ सेक्सुअल गर्नु चाहिँ जरुरी हुन्छ। त्यस्तै गरी डाइभर्सिटी भनेको एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट, सच डिफ्रेन्स
may be physical, financial, religious, cultural, etc. Similarly, they may be male, female or third gender. होइन, डाइभर्सिटी भनेकै सबै इन्डिभिजुअलहरू डिफ्रेन्ट हुन्छ, एउटै हुँदैन। सबैको कल्चर, रिलिजियस, हरेक चिज सबैको डिफ्रेन्ट हुन्छ, मेल फिमेल वा थर्ड जेन्डरको। त्यस्तै गरी छ रिलेसन। एभ्री वान हेज द राइट टु इस्टाब्लिस फ्यामिलियल and personal relationship with any other person. We have to avoid conflict amongst ourselves. There must be mutual respect in order to make the relation long lasting. यदि दुवै पार्टनरको बिचमा रिलेसन राम्रो हुनु जरुरी छ, म्युचुअल रिलेसनसिप हुनु जरुरी छ। यदि म्युचुअल रिलेसनसिप छ भने त्यो रिलेसन लङ लास्टिङ हुन्छ, नभए जहिले पनि कन्फ्लिक्टहरू क्रिएट हुन्छ। त्यही भएर रिलेसनसिप चाहिँ अलवेज स्ट्रङ बनाउनु पर्छ र एक अर्का बिचमा ट्रस्ट हुन एकदम जरुरी हुन्छ। त्यस्तै गरी छ समरी। According to WHO, people with the age range from 10 to 19 yearsलाई चाहिँ हामीले एडोलिसेन्ट भन्छ र यसको टाइम स्प्यानलाई चाहिँ हामीले एडोलिसेन्स भनिन्छ। यो दुवैको मिनिङ पनि डिफ्रेन्स छ। द एडोलिसेन्ट have a lot of responsibility to their families, society and the whole nation along with their own personal responsibility. हरेक एडोलिसेन्टको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ टुवर्ड्स फ्यामिलीमा माथि, सोसाइटीमाथि र नेसनहरू माथि र आफ्नो पर्सनलमा त रेस्पोन्सिबिलिटी त भइहाल्छ। द एबोर्सन, त्यसपछि नेक्स्ट पोइन्ट छ द एबोर्सन द्याट इज क्यारिड आउट बाई द लाइसेन्स्ड हेल्थ प्र्याक्टिसनर in the licensed organization taking consent to the pregnant woman is known as safe abortion. Safe abortion भनेको कुनै पनि प्रेग्नेन्ट वुमेनलाई चाहिँ एबोर्ट त्यो टर्मिनेट गर्दाखेरि चाहिँ एउटा हेल्थ प्र्याक्टिसनरसँग चाहिँ लाइसेन्स लिनुपर्ने जरुरी हुन्छ। त्यस्तै गरी सेक्सुअलिटी इन्क्लुड ओपिनियन, भ्याल्युज, नर्म्स, एटिट्युड एन्ड बिहेभियर रिलेटेड टु सेक्स। सेक्सुअलिटी एजुकेसन भनेकै refers to the process making logical चेन्जहरू हुनु इन द नलेज, एटिट्युड, स्किल एन्ड बिहेभियरमा टुवर्ड्स सेक्सुअलिटीलाई चाहिँ हामीले सेक्सुअलिटी एजुकेसन भनिन्छ। त्यस्तै गरी यो च्याप्टर यहीँ इन्ड हुनेछ। त्यस्तै गरी अब एक्सर्साइजतर्फ लागौँ। फिल इन द ब्ल्याङ्क्स। मेन्टेनिङ पर्सनल हेल्थ एन्ड हाइजिन इज नेसेसरी फर एडोलेसेन्ट. No one is obliged to make dash by threatening, fear or by any other forceful means. One is obliged to make dash by threatening छ। अब यसको एन्सर यहाँ हेरौँ हामी हैन। by threatening र यसको एन्सर हुनेछ भिक्टिम। त्यस्तै गरी तेस्रो क्वेसनमा चाहिँ वी क्यान प्रिभेन्ट कन्सेप्सन बाई टेकिङ ड्यास विथिन 72 आवर्स अफ अनसेफ सेक्सुअल इन्टरकोर्स र यसको एन्सर छ वी क्यान प्रिभेन्ट कन्सेप्सन बाई टेकिङ मेडिसिन कुन मेडिसिन I pill within 72 hours of unsafe sexual intercourse लेख्नुहोस्। मिनिल्याब एन्ड ल्याप्रोस्कोपी आर द पर्मानेन्ट बर्थ कन्ट्रोल मेथड फर फिमेल्स। त्यस्तै गरी छ सर्ट एन्सर। मेक अ लिस्ट अफ रेस्पोन्सिबिलिटी अफ एडोलेसेन्टको कस्तो कस्तो रेस्पोन्सिबिलिटी छ, माथि नै छ सबै। वाट आर द इन्डिकेटर्स अफ सेफ सेक्सुअल बिहेभियरको इन्डिकेटर्सहरू र 1 नम्बरको एन्सर छ मेक अ लिस्ट अफ द रेस्पोन्सिबिलिटी अफ एडोलेसेन्टको रेस्पोन्सिबिलिटीहरू म यहाँ देखाइदिन्छु। यसको रेस्पोन्सिबिलिटीहरू चाहिँ यो हो। एडोलेसेन्टको रेस्पोन्सिबिलिटी यो ए नम्बरको एन्सर हो। पर्सनल रेस्पोन्सिबिलिटी यो ए नम्बरको एन्सर हो। फ्यामिली रेस्पोन्सिबिलिटी एन्ड रेस्पोन्सिबिलिटी टुवर्ड्स द सोसाइटी एन्ड द नेसन। त्यस्तै गरी छ सेकेन्ड क्वेसनमा वाट आर द इन्डिकेटर्स अफ सेफ सेक्सुअल बिहेभियर
मैले 1 नम्बरको एन्सर माथि टिक लगाइदिएँ। बी नम्बरको एन्सर म यहाँ लेखिदिनेछु। वाट आर द इन्डिकेटर्सहरू, कस्तो कस्तो इन्डिकेटर्सहरू युज गर्ने, कन्डम युज गर्ने पनि हुन्छ वा हामीले चाहिँ थाहै छ कस्तो कस्तो इन्डिकेटर्सहरू हो। टेम्पोररी होइन, टेम्पोररी र पर्मानेन्ट मेथडहरू पनि युज गर्न सकिन्छ होइन, टेम्पोररी र पर्मानेन्ट मेथडहरू पनि युज गर्न सकिन्छ। स्टेट द कन्डिसन द्याट दिस एलो। यो 3 नम्बरको चाहिँ नो वान यसको चाहिँ यो लेख्न सक्नुहुन्छ है। टेम्पोररी एन्ड पर्मानेन्ट मेथडहरू पनि हुन्छ। रेस्पोन्सिबिलिटी चाहिँ मैले माथि एबभमा टिक लगाइदिएको छु। माथि टिक लगाइदिएको छु मैले 1 को एन्सर है तपाईँहरूलाई। त्यसपछि 3 को एन्सर छ नो वान स्याल गेट द एबोर्सन conducted by cursing of pregnant women, of pregnant women। त्यस्तै गरी छ डी नम्बरमा वाट आर द हेल्थ हजार्ड कस्ड बाई अनसेफ। यसको पोइन्ट छ इन्फेक्सन, माथि पनि छ इन्फेक्सन हुनु, हेभी ब्लिडिङ, त्यस्तै गरी वाट इज द इम्पोर्टेन्स अफ सेक्स एजुकेसन। सेक्स एजुकेसनको इम्पोर्टेन्सहरू के हो यहाँ माथि छ। सेक्स एजुकेसनको इम्पोर्टेन्सहरू यिनीहरू नै हो है हजुरहरूको इन्डिकेटर्सहरू चाहिँ। बी नम्बरको यिनीहरू नै हो, पर्मानेन्ट मेथड र आर्टिफिसियल मेथडहरू हुन्छ। ई नम्बरको एन्सर छ वाट इज द इम्पोर्टेन्सहरू चाहिँ के लेख्न सक्नुहुन्छ। इट हेल्प्स पिपुल होइन, इट हेल्प्स 1 नम्बरमा इट हेल्प्स पिपुल गेन द इन्फर्मेसनहरू पाउन सकिन्छ हामीले। इन्फर्मेसन, स्किल्स एन्ड motivation to make healthy decision about sex। त्यस्तै गरी which age group is known as adolescence। यही छ कुन ग्रुप हो भनेकै थिएँ मैले 10 to 19 years, 10 to 19 years। यसरी नै हाम्रो यो च्याप्टर सकिँदैछ। आशा छ कि तपाईँहरूले मैले भनेको र आज जुन टपिकमा डिस्कस गरेको हजुरहरूले बुझ्नुभएको होला र यसरी नै हजुरहरूको सपोर्ट पाऊँ र अगाडि मैले अरू च्याप्टरहरू पनि यसरी नै कन्भिन्स गर्दै डिल गर्दै लग्नेछु। धन्यवाद सबैलाई।